ऑर्गन्स ऑफ स्पीसीज नामक डार्विन को पुस्तक में डार्विन ले संसार को उत्पत्ति कसरी भयो जीवहरुको इस विषय में लेखेका छन्। जहाँ डार्विन ले भनेका छन् कि शुरुआत में यो पृथ्वी को शुरुआत जहाँ भयो त्यसमा जल में बस्न सक्ने जीवहरुको पहिलो उत्पत्ति भयो, यानी कि जल सर जीवहरुको उत्पत्ति भयो भनेका छन्। र भगवान ने के अवतार लिनु भएको छ, भगवान ने पहिलो अवतार मत्स्य अवतार लिएर जल में बसेर आउनु भएको छ। त्यसपछि डार्विन ले उभयचर जीवहरुको उत्पत्ति भयो, यानी कि जल र थल दुवैमा बस्न सक्ने चीजको उत्पत्ति भयो भनेको छ। भगवानले कश्यप अवतार लिएर जल र थल दुवैमा बस्न सक्ने भएर आउनु भएको छ, शास्त्रले बोलेको छ। त्यसपछि डार्विनले भनेका छन् जल थल हुँदै भूमिमा पूर्ण रूपमा बस्न थाले जीवहरु भनेर, र भगवानले शुकर अवतार वराह अवतार लिनु भएको छ जो पूर्ण रूपमा जमिनमा बस्ने गर्छ। त्यसै गरेर जीवन जनावरबाट थोरै विकसित भएर मानवमा रूपान्तरित, मानव र जनावर जस्तै दुवै दुवै खालको भयो भनेको छ। भगवानले के अवतार लिनुभएको छ, आधा सिंह आधा मानव भएर नरसिंह अवतार धारण गर्नुभएको छ। त्यसपछि डार्विनले भनेका छन् पूर्ण विकास भएको थिएन तर बुद्धि भने बढ़िरहेको थियो। भगवानले परशु अर्को चाहिँ सानो पुर्के रूपमा वामन अवतार लिनुभएको छ, यानि कि थोरै पूर्ण रूपमा विकसित नभएको सानो सानो बुद्धि चाहिँ बढ़िरहेको है वामन अवतार लिनुभएको छ। त्यसै गरेर मानस मानिस चाहिँ विकसित भएर हात हतियारहरूको प्रयोग गर्न थाले, हतियारहरू प्रयोग गर्न थाले भनेको छ। भगवानले वञ्चरो सहित छक्काउने नराम्रो व्यक्तिहरूलाई नष्ट गर्दै परशुराम अवतार धारण गर्नुभएको छ। सभ्य समाज र सम्मान निर्माण भयो, समाजमा गतिशीलता आयो भनेको छ। डार्विनले त्यसपछि भगवानले श्री रामको अवतार लिनुभएको छ, सत्पुरुष भगवानको। यस्तै गरेर अब भने व्यक्तिहरूले आफ्नो वास्तविक जीवनको आफ्नो अवस्थाको पहिचान गर्न थाले भनेको छ। भगवानले भगवद् गीता दिँदै हामी को हौ र हाम्रो वास्तविक अर्थ के हो यही पहिचान गर्नलाई श्री कृष्ण अवतार धारण गरेर आउनुभएको छ। त्यसपछि डार्विनले भनेको छ मानिसहरूले ज्ञान ग्रहण गर्ने र त्यसलाई निभाउन थाले भनेको छ, भगवानले बुद्ध अवतार धारण गर्नुभएको छ। र अन्त्यमा डार्विनले भनेको छ कलियुग आउनेछ, सीमा पार गर्नेछन् मान्छेहरूले, मान्छे मान्छे खानेछन्, अहंकार र अन्धकारमा रुमलिनेछ संसार र संसार विनष्ट हुनेछ भनेर डार्विनले भनेका छन्। त्यस्तैमा श्री भगवान कल्की रूप धारण गरेर अहंकार अत्याचारी र अभ्रष्टहरूको संहार गर्न आउनुहुँदैछ। त्यसैले साइन्सले जे बोलेको छ नि हाम्रो शास्त्रले पहिल्यै बोलिसकेको छ। ग्रह नक्षत्र नौवटा ग्रह पत्ता लगाएको छ साइन्सले, हाम्रो शास्त्रले नवग्रहको पहिल्यैदेखि पूजा गर्दै आएको छ। त्यसैले डार्विनको यो सिद्धान्त र भगवानको दश अवतार हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हरे कृष्ण।